दर्शकबिन नमस्कार, मासिक राशिफलको संगालोका साथ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म विजय भण्डारी। विगतका महिनाहरूमा जस्तै यस महिना पनि, यस मङ्सिरको महिनाको पनि राशिफल यहाँहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूको भूत, भविष्य र वर्तमान तिनटै झल्कने एउटा राशिफल तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु म। कृपया आफ्नो राशिफल हुनेले ध्यान दिएर सुन्नुहोला र आफ्नो आजको अथवा यो महिनालाई एकदमै आकर्षक बनाउनुहोला। सुरुमा मेष राशि हुनेले सुन्नुहोला, राजनीतिक र सामाजिक प्रभाव कमजोर भन्नाले यो महिना केही सङ्घर्षमय रहनेछ। स्वास्थ्यमा कमजोरी र परिवारमा असमझदारी बढ्ने समस्या छ। प्रतिस्पर्धामा साथ दिनेहरू कम हुनेछन् भने आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। वैधानिक समस्याले व्यवसाय र आयमूलक काममा मन्दी आउन सक्छ। स्वास्थ्यमा कब्जियत र चोटपटकको योग देखिएकाले सजग रहनुहोला। प्रतिकूल परिस्थितिमा कामको चाप बढ्नेछ, आय आर्जनमा कमी आउनेछ र अत्याधिक खर्च बढ्नेछ। महिनाभरि कष्टभावमा रहने सूर्यको प्रभावले परिस्थितिजय समस्या आउनेछन्। शुभचिन्तकहरूको सहयोगले मात्र चुनौती पन्छाएर परिस्थिति अनुकूल बनाउन सकिनेछ। वृष राशि हुनेहरूले सुन्नुहोला, पति पत्नी बीच मतभेद देखिनाले घर गृहस्थी सामान्य नै रहनेछ, तापनि समग्रमा यो महिना शुभ फलदायी रहनेछ। व्यापारमा मनग्गे लाभ हुनाले आर्थिक स्थितिमा सुधार आउनेछ। आश मारेको काम सम्पादन हुनाले उत्साह जाग्नेछ। विभिन्न अवसर प्राप्त हुनाले जोश जागर समेत बढ्नेछ। प्रयत्न गर्दा टाढाको यात्रा झर्ने सायद जुर्नेछ। शोखले खर्च बढाए पनि मन पर्ने भौतिक साधन, सवारी आदि जोड्ने समय छ। लगानी बढाउनु परे पनि व्यवसायतर्फ नयाँ कार्यको थालनी हुनेछ। मित्रताको बन्धन प्रगाढ हुनेछ। प्रेम सम्बन्धले वैवाहिक मार्ग अवलम्बन गर्ने समय छ। तर अरूका विषयमा चासो राख्ने बानीले आत्मसम्मानमा भने चोट पुर्याउन सक्छ। व्यवहारमा सजग रहनुहोला। मिथुन राशि हुनेले सुन्नुहोला, महिना विशेष फलदायी रहनेछ। अर्थ उपार्जनका विभिन्न स्रोत प्राप्त हुनेछन्। आँटेका काम भन्नाले उत्साह जाग्नेछ। नयाँ उद्योग र व्यवसाय प्रारम्भ गर्ने समय छ। आर्थिक समस्या सुल्झनेछ भने भौतिक साधनहरू पनि जुटाउन सकिनेछ। आँट र लगनशीलताले सफलता प्राप्त हुनेछ। समुदायका लागि गरिएको प्रयत्नले दिगो फाइदा दिलाउनेछ। प्रतिस्पर्धाको दौडमा अग्रस्थान हासिल गर्दै विशेष उपलब्धि प्राप्त गर्न सकिनेछ। शत्रु बाधा, मुद्दा, मामिला र पहिलेका समस्याहरूबाट मुक्त मिल्नेछ। साझेदारीमा फाइदा हुनेछ। स्वास्थ्य भने अलिक कमजोर रहला। केही विवादास्पद जिम्मेवारी पनि आउन सक्छ, तापनि मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। कर्कट राशि हुनेले सुन्नुहोला, अवसरका लागि केही दौडधुप गर्नु पर्ला। स्वास्थ्यमा मौसमी समस्या देखा पर्नाले आँटेका काममा केही विलम्ब हुनेछ। तापनि शुभचिन्तकहरूको साथ जुट्नाले फाइदा उठाउन सकिनेछ। गुरुजनको प्रेरणाले मन दह्रो हुनका साथै अध्ययनमा हौसला प्राप्त हुनेछ। सन्तानका माध्यमबाट पनि लाभ मिल्नेछ। तर आफन्तसँग मतभेद बढ्नाले मन अशान्त नै रहनेछ। परिस्थितिवश साथीभाइ टाढिनेछ। काम बिग्रने डरले सताउन सक्छ। तापनि बौद्धिक क्षमता बढ्नुका साथै अध्ययनमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। अड्किएका काम पुनः प्रारम्भ हुनेछन्। क्षमता प्रदर्शन गरेरै स्वरोजगार पनि बन्न सकिनेछ। सिंह राशि हुनेले सुन्नु, उच्च महत्त्वकाङ्क्षाले प्रश्रय पाउने हुँदा बुद्धि विवेकले काम लिन नसकिएला। असंयम व्यवहारले समस्या निम्त्याउनेछ। निकटजनहरूसँग बिना कारण विवाद हुन सक्छ। आमाको स्वास्थ्य बिग्रनाले त्यसप्रति चिन्ता बढ्नेछ। स्थायी सम्पत्ति र कर्मक्षेत्रमा केही विवाद आउने समय छ। शरीरमा चोटपटक लाग्न सक्छ। हतियार चलाउँदा सजग रहनुहोला। कृषि र भूमिबाट फाइदा नै रहनेछ। साथीभाइ र आफन्तको सहयोगले परिस्थिति अनुकूल बनाउन सफल भइनेछ।
लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नेछ। तत्काल धेरै फाइदा नभए पनि पछिका लागि विशेष कामको थालनी हुन सक्छ। मेहनतले मात्र जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। कन्या राशि हुनेले सुन्नुहोला, विभिन्न अवसर जुट्नाले यो महिना निकै लाभदायक रहनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। व्यापार तथा उद्योग धन्दामा विशेष सफलता पाइनेछन्। प्रतिस्पर्धीहरूले हार खानेछन्। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। घरमा सुख समृद्धि बढ्नेछ। पहिलेको कामले प्रतिष्ठा दिलाउनेछ। मिहिनेत गर्दा जीवनशैलीमा परिवर्तन आउनेछ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्नेछ। उद्योग धन्दामा पनि सफलता प्राप्त हुनेछ। दाजुभाइ बीच आत्मीयता बढ्नेछ। प्रतिष्ठित व्यक्तिहरू सहयोगीका रूपमा देखा पर्नेछ। लगनशीलताले सफलताको उचाइमा पुर्याउन सक्छ। कीर्तिमानी काम शुभारम्भ गर्न सकिनेछ। सानो प्रयत्नले जीवनशैलीमा सुधार आउनेछ। तुला राशि हुनेहरूले सुन्नुहोला, अवसरका लागि केही दौडधुप गर्नुपर्ला। शिर वा आँखाको समस्याले सताउन सक्छ। हिम्मतले काम सम्पादन हुनेछ, तर छिट्टै अरूको विश्वास गर्ने बानीले समस्या निम्त्याउन भने सक्छ। बीचमा नाम चलेका व्यक्तिले धोका दिन सक्छन्। ठगीमा पारिने समय रहेकाले धनमाल सुरक्षामा सजग रहनुहोला। प्रयत्न गर्दा अप्ठ्यारै काम पनि सम्पादन हुनेछ। प्रतिद्वन्द्वीलाई पछि पार्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। बहुमूल्य धातु सङ्ग्रह गर्ने योग छ। सामाजिक प्रतिष्ठा पाइनेछ। विलासी वस्तुका लागि धन खर्च हुन सक्छ। समस्या दर्शाउँदा शुभचिन्तकहरूले पनि साथ दिनेछन्। देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। वृश्चिक राशि हुनेहरूले सुन्नुहोला, भोग विलासमा मन रमाउनेछ। उक्त रक्तचाप, टाउको दुखाइ वा आँखाको समस्याले सताउन सक्छ। आफ्ना कमजोरीप्रति टिप्पणी वा गुनासो बढ्नेछ। फाइदा उठाउन परिस्थितिसँग सङ्घर्ष गर्नुपर्ला। समयमा काम गर्न नसक्दा हातबाट अवसर फुत्कन सक्छ। आफन्तसँग असमझदारी बढ्ने समस्या भएकोले व्यवहारमा सजग रहनुहोला। समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। मिहिनेतले सफलताको मार्ग पछ्याउन सकिनेछ। वस्त्र, भोजन वा सामान्य उपहार हात लागि हुनेछ। कृषि वा पशुधनबाट फाइदा पुग्नेछ। खर्च लागे पनि देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ, तर आमदामी र खर्चको सन्तुलन मिलाउन नसक्दा अर्थ अभावले सताउनेछ। धनु राशि हुनेहरूले सुन्नुहोला, यस महिनामा खर्चिलो काम गर्नुपर्दा धेरै रकम जुटाउनुपर्ने हुनसक्छ। केही व्यावहारिक उतार चढाव आउन सक्छन्। आमदामीको तुलनामा बढी खर्च हुनाले आर्थिक समस्या देखा पर्नेछ। अप्ठ्यारो समयमा आशा देखाउनेहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। सरकारी निकायहरूबाट हुने कडी कडाउको शिकार भइनेछ। दौडधुप र लगनशीलताले मात्र काम सम्पादन हुनेछ। शुभचिन्तकहरूको सहयोग र सद्भाव प्राप्त हुनाले आँटेको काम प्रारम्भ हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। प्रयत्न गर्दा लामो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तजन बिना कारण टाढिने सम्भावना रहेकाले संयमतापूर्वक व्यवहार गर्नुहोला। मकर राशि हुनेहरूले सुन्नुहोला, विभिन्न अवसर प्राप्त हुनाले यो महिना उत्साहवर्धक नै रहनेछ। नोकरी, व्यापार तथा साझेदारीमा विशेष फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। कृषि पशुधनबाट पनि यथेष्ट लाभ हुनेछ। अग्रजहरूको सहयोगले महत्त्वाकाङ्क्षी काम प्रारम्भ गर्न सकिनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। मान सम्मान प्राप्त हुनेछ र प्रशस्तै आमदामी बढ्नेछ। अध्ययन र लेखनमा राम्रो प्रगति हुने समय छ। शत्रु परास्त हुनेछन् भने रोगबाट छुटकारा मिल्नेछ। भाग्यले असल प्रेम पात्र जुराउन सक्छ। घर गृहस्थीमा मन रमाउनेछ। परिवारजनमा आत्मीय भाव र विलासिता बढ्नेछ। सबै महत्त्वाकाङ्क्षा पुरा नभए पनि दिगो फाइदा हुने काममा जग बसाउने अवसर प्राप्त हुनेछ। कुम्भ राशि हुनेहरूले सुन्नुहोला, प्रयत्न गर्दा महत्त्वाकाङ्क्षी काम बन्न सक्छ। नोकरीमा प्रवेश वा पदोन्नति सम्भावना छ। आँटेका काममा सफलता मिल्नुका साथै नाम दाम र इमान हात पार्न सकिनेछ।
विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर पनि प्राप्त हुनेछ। व्यापार तथा उद्योगतर्फ मनज्ञ फाइदा हुनेछ। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। कृषि फर्म एवं पशुधनबाट पनि मनज्ञ लाभ हुनेछ। कीर्तिमानी कामको यस लिने अवसर प्राप्त हुनेछ। मेहनतले सजिलै लक्ष्यमा पुर्याउनेछ। समय दिन नसक्दा घर परिवारमा भने असमझदारी चाहिँ बढ्न सक्छ। असंयम व्यवहारले शुभ चिन्तकहरू टाढिन सक्छन्। स्वास्थ्यका लागि खानपान र विश्राममा ध्यान पुर्याउनु होला। मीन राशिहरूले सुन्नुहोला, यो अन्तिम राशि पनि हो। प्रयत्न गर्दा यो महिनामा नयाँ काम सुरु गर्न सकिनेछ। धर्म कर्म र समाजसेवामूलक क्रियाकलापमा रुचि बढ्नेछ। केही चुनौती र अप्ठ्यारा परिस्थितिहरूसँग भने सङ्घर्ष गर्नुपर्ला। व्यावहारिक दायित्वको बन्धनले स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। मानिसजनहरूसँग मतभेद देखा पर्न सक्छ। चोटपटक अस्वस्थता र पारिवारिक असमझदारीले काममा विलम्ब हुनेछ। तापनि परिस्थितिहरूको सङ्क्रमण पार गर्दै विशेष उपलब्धि प्राप्त गर्न सफल भइनेछ। लगनशीलताले लक्ष्यमा पुर्याइनेछ। मेहनत गर्दा अध्ययनमा प्रगति हुनेछ भने व्यवसायमा पनि विस्तारै फाइदा हुनेछ। अवसरवादीहरूबाट सजग रहनुहोला। पारिवारिक विवाद सम्झौतामा टुङ्गिनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। तपाईँहरू सबैले राशिफलको विषयमा जानकारी पाइसक्नुभयो। कसैको विषयमा, कुनै राशिको विषयमा राम्रो लेखिएको छ भने कुनै राशिको विषयमा अलिक केही मध्यम छ, तपाईँहरू मध्यम हुनेहरूले सजग रहनुहोला। आफ्नो सङ्घर्षमा पाइला चाल्दै गर्नुहोला। कहिले पनि सफलता पछाडि रहँदैन, सफलता अगाडि नै रहन्छ। सफलताले तपाईँलाई पछाइ नै रहन्छ। र राम्रो हुनेकाहरूको लागि पनि अत्यन्तै मिहिनेत पनि गर्नुपर्छ। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, स्वस्थ मस्त व्यस्त रहनुहोला। यस्तै गरी अर्को महिना हामी फेरि अर्को राशिफल लिएर आउँछौँ। तपाईँहरूको भविष्य, तपाईँहरूको वर्तमान, तपाईँहरूको भूत सम्बन्धी हामी सम्पूर्ण व्याख्या विश्लेषण गर्ने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।